महानगर पालिका को कुल बजेट रु 23,52,81,48,981 पारित भएकोमा 13,33,83,35,814 यो चाहिँ फागुन मसान्तसम्मको खर्च भएको छ। राजस्व तर्फ जम्मा 7,76,44,48,214 संकलन भई निम्न बमोजिमका उपलब्धिहरू हासिल भएका छन्। एक, पूर्वाधार शहरी सडक स्तरोन्नति 5 वर्षको अवधिमा एस्फाल्ट कंक्रिट साइटको 1.5 इन्च मोताइको 32 किलोमिटर सडक निर्माण सम्पन्न भएका छन्। 5 वटा प्याकेजमा गरी 87 वटा यस्ता सडक निर्माण भएका छन्। पूर्वाधार क्षेत्रतर्फ वडा स्तरीय तथा नगर स्तरीय गरी 7,500 आयोजनाहरू सम्पन्न भएका छन्। स्मार्ट सडक बत्ती पहिलो चरणमा कुपुन्दोलदेखि पुलचोक मङ्गल बजार पुलचोक जाउलाके लगनखेल 7 दोबाटो रुटमा स्मार्ट सडक बत्ती जडान कार्य सम्पन्न भएको छ। यी 4 वटा रुटमा जम्मा 679 वटा स्मार्ट सडक बत्ती जडान भएका छन्। दोस्रो चरणमा एकान्तकुना बुङ्गमती 7 दोबाटो हरिसिद्धि सुनाकोठी तापाखेलमा स्मार्ट सडक बत्ती जडान सुरु भएका छन्। यसमा जम्मा 1,150 वटा स्मार्ट सडक बत्ती जडान हुनेछन्। तेस्रो चरणमा ललितपुर महानगरपालिका अन्तर्गत पर्ने चक्रपथको दुवैतर्फ गरी 15.8 किलोमिटर स्मार्ट सडक बत्ती जडानको लागि सम्झौता भए कार्य अगाडि बढिरहेको छ। यो चाहिँ डिजाइन बिल्ड अपरेट मेन्टेन एन्ड ह्यान्डओभर कन्सेप्ट अन्तर्गत हुन गइरहेको छ। 3, इन्टेलिजेन्ट ट्राफिक बत्ती कुपुन्दलदेखि जाउलाखेलसम्म जडानको योजना सम्झौता भई कार्य प्रारम्भ भएको छ। 4, यस अवधिमा महानगरबाट निर्मित सम्पूर्ण पूर्वाधार संरचनाहरू अपाङ्गता मैत्री रहेका छन्। मूलत वडा भवनहरू विद्यालय भवन पार्क फुटपाथ लगायतका संरचना अपाङ्गता मैत्री छन् भने महानगर परिसरमा लिफ्ट जडान गरिएको छ। स्थानमा इन्टरसेक्सन फ्लाइओभर र पुलचोक कुपुन्दोल फ्लाइओभरको पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ। उक्त योजना प्राविधिक सामाजिक र वातावरणीय पक्षबाट सम्भाव्य देखिएको तथा आर्थिक सम्भाव्यतामा ठुलो लगानी गर्नुपर्ने प्राविधिक प्रतिवेदन प्राप्त भएकाले सङ्घीय सरकार सडक विभागलाई पत्राचार गरिएको र सो अनुरोधका आधारमा सडक विभागले चरणबद्ध रूपमा हाल गर्कोमा इन्टरसेक्सन फ्लाइओभर निर्माण गर्न ठेक्का प्रक्रिया अगाडि बढाइसकेको छ। पुलचोक कुपुन्दोल फ्लाइओभरको हकमा सम्भाव्यता अध्ययन गर्दा केही घरहरू भट्काउनु पर्ने देखिएको छ। ललितपुरबाट काठमाडौँतर्फ जाने फ्लाइओभर जापान सरकारद्वारा निर्माण गरिने भनिएको तर त्रिपुरेश्वर माइती घरमा ल्यान्डिङ गर्ने फ्लाइओभर पनि बनि नसकेकाले हाललाई फ्लाइओभर निर्माणको काम प्राविधिक प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्व बोकेको जात्रा पर्व नाच लगायतका अमूर्त सम्पदा लोप हुन नदिन महानगरले अक्षय कोष स्थापना गरी त्यस्ता सम्पदाहरूलाई प्रवर्धन गर्ने नीति अङ्गीकार गरेको छ। जस अन्तर्गत कार्तिक नाचका लागि 1 करोड रुद्रवाणी नाचका लागि 50 लाख हरिसिद्धि नाचका लागि 50 लाख अक्षेश्वर महाविहारलाई 20 लाख पायो जात्रा खर्ग जात्राका लागि 25 लाख र भुङ्गमतीमा देखाइने नाङ्गाचा प्याखाको लागि 10 लाख रुपियाँको अक्षय कोष स्थापना गरिएको छ। नगरीय प्रहरी परिसर जाउलाखेलसँग सहकार्य गरी स्मार्ट सडक बत्ती जडान भएका नगरभित्रका विभिन्न ठाउँमा सिसिटिभी जडान कार्य सुरु गरिएको छ। म्युनिसिपल ट्रान्सपोर्टेसन मास्टर प्लान तयार गरी क्रमशः लागू गरिँदै आएको छ। जस अन्तर्गत मङ्गल बजार र सुनधारामा एकतर्फी आगमन अर्थात् वान वे कायम गरिएको छ। महानगरपालिकाभित्रका 81,000 घरधुरीलाई सडक सञ्जालमा आधारित घर नम्बर वितरण गरिएको छ। पाटन सिटी डज नट स्लिपको अवधारणा अनुसार महानगरमा पर्यटकहरूको बसाइलाई लम्ब्याउन व्यवस्थित र नेपालीपन झल्किने रेस्टुरेन्ट लगायतका गन्तव्य स्थानहरूको विकास र निर्माणलाई प्राथमिकता दिइएको छ।